नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र पछाडि जुन चल्ला हुर्किरहेको छ, पहिला पनि मैले ब्रुडिङको हालेँ, सानो चल्लाको पनि हालेँ र आज चल्ला 16 दिनका पुगिसकेका छन्। फेरि भिडियो हालिरहेको छु र चल्लाहरूलाई समय समयमा हामीले भिटामिनहरू चलाउनु पर्ने हुन्छ। कुन समयमा के समस्याहरू आउन सक्छ र त्यसको भिटामिन चलाउने भनेर आजको भिडियोमा म जानकारी दिनेछु कि मैले आज 16 दिनको कुखुरालाई कुन भिटामिन चलाउँदैछु भनेर। हजुरहरूले पनि यो चलाउनु होला, किनकि समस्या आउन सक्छ यो बेलामा चाहिँ। कुन कुन बेलामा चलाउने, कसरी चलाउने भनेर भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्स्क्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई पनि अरू पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू, यो भिडियोलाई पुरा हेरिदिनु होला। र साथीहरू, मेरो चल्ला 16 दिनका पुगिसकेका छन्। तिनीहरूको लागि आज मैले चलाउने छु। आजको दिनमा मैले अब यो चलाइसकेको छु मैले आज बिहानबाट, र फेरि पनि म यो चलाउने छु, किनभने बेलुकाको पानीमा पनि हाल्ने छु। मैले लगातार 3 दिन चाहिँ चलाउने छु। यो 3 दिन चलाइसकेपछि यिनीहरूको डोज कम्प्लिट हुन्छ, फेरि हप्ता दिनको फरकमा चाहिँ चलाउने छु। यो हो न्युट्रिकाकल क्याल्सियम र यो हो बी कम्प्लेक्स, भिटामिन बी कम्प्लेक्स। यो दुईटाको कम्बिनेसन चाहिँ एकदमै राम्रो, किनभने यो दुईटाको समस्याले कुखुराहरूको हड्डी कमजोर हुने, लङ्गडापन समस्या देखिने हैन, त्यस्तो समस्या चाहिँ बढी आउँछ। कुखुराहरूको ग्रोथमा रुकावट आउने, कुखुराहरू एक्कासी बढ्दै थिए हैन, दाना त खाइरहेको छन्, फेरि बिचमा बढ्न रोकिन्छ। त्यो भने क्याल्सियम र बी कम्प्लेक्सको कमीले पनि हुन्छ। तपाईँको बी कम्प्लेक्सको कमी भयो भने चाहिँ तपाईँको जुन जोइन हुन्छ कुखुराहरूको खुट्टाहरूको, त्यो सुन्निने जस्तो समस्याहरू आउने, स्वेलिङ हुने र लङ्गडोपन आउने, त्यो समस्या आउँछ तपाईँको चल्लाहरू बढिरहेको बेलामा। त्यही भएर मैले यो जब मेरो चल्ला 8, 9 दिन, 8, 7 तपाईँको 8, 9, 10 दिन, 3 दिन यो चलाउँछु। 8, 9, 10 जब मेरो चल्ला 8 दिनको, 9 दिनको, 10 दिनको भयो भने 3 दिन यो चलाउँछु। फेरि मेरो चल्ला 15, 16, 17 दिनको दिन चलाउँछु। फेरि त्यसै गरी मैले 22, 23, 24 दिनको चलाउँछु। त्यसै गरी पछि मैले 10 दिनको फरकमा चाहिँ आफ्नो कुखुरालाई यो दुईटा भिटामिन चाहिँ चलाइरहेको हुन्छु। र हजुरले पनि क्याल्सियम र बी कम्प्लेक्स, तपाईँको अब न्युट्रिकाकल छ, नाम फरक फरक हुनसक्छ। क्याल्सियम र बी कम्प्लेक्स चाहिँ आफ्नो कुखुरालाई प्रत्येक सानो चल्ला हुँदा 1 महिनाभित्र चाहिँ हप्ता दिनको फरकमा चलाउनुहोस्। त्यसपछि कुखुरा ठुलो भइसकेपछि केही नभए पनि 2-2 हप्ता या 10 दिनको फरकमा चाहिँ यो चलाउनु होला। यो चलाउनु भने चाहिँ तपाईँको कुखुराहरू एकनासै बढ्छ हैन, ग्रोथ पनि राम्रो हुन्छ, हाइट पनि राम्रो लिन्छ, हड्डी पनि मजबुत र बलियो र ठुलो हुन्छ, जसले गर्दा कुखुराहरू हामीले बेच्दाखेरि वेट आउँछ, कुखुराहरूको साइज देखिन्छ, कुखुराहरूको तपाईँको भुत्लाहरूको साइन राम्रो देखिन्छ हैन, मासु पनि राम्रो हुन्छ। त्यही भएर अब फेरि मैले अर्को 5 दिन लागेको छु। त्यही भएर यो भिटामिन फेरि चलाउने, हजुरहरूले पनि भिटामिन चलाउनु होला। कुनै पनि भिटामिन चलाउनु अघि तपाईँले डाक्टर चिकित्सकको सल्लाह लिन चाहिँ नबिर्सिनु होला साथीहरू। पशुपक्षी चिकित्सकको सल्लाह लिएर नै औषधि चलाउनु होला। यतिकै तपाईँले हचुवाभरमा फेरि डोज तलमाथि हुनुपर्छ, सबै कुरा जाँचेर चाहिँ चलाउनु होला। र साथीहरू, आजको यति नै भिडियो थियो, कुन भिटामिन चलाउनु पर्ने चाहिँ हामीले कुन बेला भनेर। यो भिडियोलाई पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र हजुर पनि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ र हजुरहरूलाई पनि चल्ला चाहिरहेको छ भने, सरसल्लाह चाहिएको छ भने भिडियोको तल मैले नम्बर दिएको छु। हजुरले कुखुरा पालन सम्बन्धी जानकारी पनि लिन सक्नुहुन्छ र साथै चल्ला अर्डर पनि गर्न सक्नुहुन्छ। र साथीहरू, आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।